हेलो गाइस माल हाम्रो ब्युटिफुल सिस्ने हिमाल गुड छ पाहाड देख्न सक्नुहुन्छ ओहो बनाइरहेछ क्या हल्का यहाँनिर ल्याङ भइरहेछ वान अफ द डेन्जरस रोड्स इन नेपाल गाइस हामी अब घरती गाउँ पुग्नेछौँ गाइस हामी त्यो बाटो जान्छ घरती गाउँ भन्ने ठाउँ आयौँ हजुरको यात्रा शुभ रहोस् अहिलेसम्म शुभ नै छ भनौँ न होइन गरेर बसिरहेको पुरा कुकुर लिबाङ रोल्पा कहाँ कहाँ जानुपर्छ अंकल कस्तो घर रे यो गाउँको घर हाम्रो पहाडको घर हाम्रो घर भन्नु पहाडको घर नजिक उही तैले खिच्दै खिच्दै बाटोमा हिँड्दै थिए एकतातिरको लिनु पर्यो भने पनि यही आफूलाई लिनु पर्यो नि आफू आउनै सक्दैन कि अंकल अर्को क्यामेरा हुन्छ त्यो चाहिँ फेरि यस्तोमा बसाल्ने त्यो 360 हुन्छ त्यो एउटा महिला घुम्न आयो भने त नेपाल इन्डिया काका हुन्छ नि त्यसले हुन्छ उतखेरै अगाडि खिच्ची उतखेरै पछाडि त्यो 360 हुन्छ अंकल त्यो त यस्तोमा ओके गाइस जान्छौँ अब हामी बाटो बनाएको छ गाइस त्यो हाम्रो घर हो हामी गाउँको घर आएको थियौँ अनि हाम्रो घर पुगेर पनि आइसक्यौँ बाजे त हुनुहुन्न गाइस बजेलाई भेटेर आएको बजेहरू आन्टीहरू भाइ बहिनी भन्ने टाइम आइसकेको छ हाम्रो इज फाइनली टु से बाई टु आवर होम फेरि भेट्नेछौँ हामी अब यहाँबाट यताको ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरू हामी यहाँबाट जान्छौँ गाइस कति धुलो छ हल्का मेरो मन झुल्यो तिम्रो मनैमा एलएम सर जस्तै देखिरहेको छ एउटा एन्ड गाइड यो कुन गाउँ हो ठ्याक्क मलाई चाहिँ थाहा छैन गाइड म जहिले नाम बिर्सिन्छु क्या अनि त्यही छ हल्का कमजोरी तर गाउँको फुड छ है गाई चाहिँ हो पारीकोलाई चाहिँ तालाबाङ भन्छ पाल्नेपट्टिकोलाई बुढा गाउँ तालाबाङ लोकल गाईहरू लोकल भैँसीहरू छ गाई वासँग हिँड्ने बेला ल्याङ गर्नुहुन्छ गाइस वासँग हिँड्ने बेला त जहिले विचार चला गर्नुहुन्छ जहिले गाइस पहिले यहाँबाट हामी हिँड्दै आउँथ्यौँ क्या यो बाटो
अहिले चाहिँ रोड आइसकेछ अनि सजिलो पनि भएको छ सबैलाई हैन। अब पहिला चाहिँ हिँड्दै आउनु पर्थ्यो 2 दिन लाग्थ्यो यहाँ आउनलाई। अब अहिले जो साधनले रोडले गर्दा सजिलो भइराखेको छ गाइस। अनि त्यही भएर हामी पनि बाइकमा यसरी कुदिरहेको छ। तपाईहरुलाई यसरी भ्यू देखाउन पाइरहेको छु मैले, यसरी भिडियो बनाएर हैन आनन्दले। टक्क हाम्रो रोल्पा डिस्ट्रिक्टको ब्युटिफुल ठाउँहरू। धेरै नै छ रिस्की बाटो चाहिँ है गाइज है। हर्न बजाऊ गाइज, भगवान रक्षा गर। त्यो झगडा नगर्ने हैन। यहाँदेखि हिँडेर आउनु पर्थ्यो गाइस पहिले हामी। अहिले त बाटो रुखहरू पनि पुरा स्ट्रेट छ गाइस। फेरि खै किन स्ट्रेट भएको, यस्तै हुन्छ होला सायद। सल्लाहको हो कि त्यसको रे हो र सल्लाहको हो। कार लागेको माथिर रोक्यो यस्तो पानी छिउथ्यो हरान। हामी पारीदेखि जाने हो गाइस। अनि ऊ त्यो पारी पुग्नलाई हामीलाई कति पार गर्नुपर्छ भनेपछि गाइस हामी कहाँ पुग्नुपर्छ भन्दाखेरि पारी कुन्दैमा है। टक्क सिधा माथि छ। कहाँ छ गाउँ पनि हेर्नु त भित्रभित्र हामी जानु सक्यो। फेरि गाउँ पनि ठाउँहरू पनि मिठोवाला। हेलो गाइस, अन्डरग्राउन्ड पनि छिर्छ नि थाहा पाऊ। भित्रबाट आउने रहेछ गाइस। गाइस यो खोलामा लडेको पहिला। अनि के भन्नु अब, बर्खा बेला त डेन्जर हुन्छ यो खोला। डेन्जर क्या गाइस, डेन्जर भन्दा डेन्जर। यहाँदेखि दामी हिमाल देख्न सक्नुहुन्छ तपाईँहरू। म मेरो आँखा चाहिँ देखिरहेको छ गाइस। म क्यामेरामा देखिरहेको छ कि छैन आई डोन्ट नो। यस्तो दामी देखिरहेको छ नि। वान अफ द डेन्जरस रोड्स इन नेपाल गाइस। देख्न सक्नुहुन्छ तपाईँहरू, सिधै तल छ गाइस। धेरै नै छ रिस्की गाइस, अति रिस्की।
बाटो हेर्छु गाइस यहाँदेखि हिमाल देखिन्छ है सिस्ने हिमाल हाम्रो ब्युटिफुल सिस्ने हिमाल गुड छ पहाड देख्न सक्नुहुन्छ अब गोप्रोमा देखिरहेको छ कि छैन आई डोन्ट नो सायद देखिरह होला And guys, हामी अब एकछिनमा घरती गाउँ पुग्नेछौँ गाइस त्यस्तै हो मान्छे भएपछि कहिले काहीँ गल्ती भइहाल्छ अनि ओहो गाइस बाटो बनाइरहेछ क्या हल्का यहाँनिर ल्याङ भइरहेछ अनि यो भइसकेपछि अब गइहाल्छौँ हामी हामी त्यो बाटो जान्छौँ अनि त्यहाँबाट हामी घरतिर आऊ तर यो बाइक चाहिँ मान्नै पर्छ कि यार खतरा छ कि यार है ओके हल्का मचाउँछ नि यहाँ चाहिँ नदेखिने गाइस बाटो पनि नदेखिने के खाल्डो खाल्डो होइन अलिकति टल्किरहेको छ गाइस घरती गाउँ भन्ने ठाउँ आयौँ गाइस हामी घरतीहरू होइन यहाँ छेत्रीहरू पनि छन् होला सायद छेत्री खै बाहुन पनि होला अनि होला नि डिफ्रेन्ट ठाउँ मान्छेहरू त एन्ड गाइस हामी घरती गाउँ आइसकेको छ हजुरको यात्रा शुभ रहोस् अहिलेसम्म शुभ नै छ भनौँ न होइन गरेर बसिरहेको पुरा कुकुर अनि गाइस हाम्रो गाउँ भन्ने ठाउँ आइसक्यौँ यहाँ पनि बजारै छ ठुलो बजार छ गाइस यहीँदेखि लाग्छ गाडीहरू जानु परेमा लिबाङ रोल्पा कहाँ जानुपर्छ अरू ठाउँ चाहिँ मान्छेहरू छन् जस्तो लाग्यो